लगातार मलेसिया, अमेरिका र कोरिया र त्यहाँकै नम्बरहरूबाट जब एक किसिमको प्रेसर क्रिएसन गर्ने जस्तो मेसेजहरू आएपछि अनि मैले चाहिँ के गरेँ भने तपाईँको चाहिँ अब तपाईँहरूलाई आफ्ना अभिव्यक्तिहरू दिनुपर्छ होइन, सत्य चाहिँ देखाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यति बेला आएको छ, त्यसमा लेखिएको छ वेयर इज बौद्धनाथ स्तूपा भनेर लेख्न खोजेको देखिन्छ यहाँ। आज पनि यहाँमा उपस्थित भइसकेको छु। त्यसैगरी अहिले तपाईँले हाम्रो क्यामेराको फ्रेममा देख्न सक्नुहुन्छ हेमराज थापाजी हुनुहुन्छ। हेमराज सर, तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। पछिल्लो समय केसमा व्यस्त हुनुहुन्छ हेमराज सर? म लकडाउन एकदम निषेधाज्ञा पश्चात हजुर आफ्ना बुकहरू अध्ययनमा बिजी छु। देख्न सक्नुहुन्छ मेरा बुकहरू यहाँ मैले धेरै लिएर राखेको छु, पढिरहेको छु। हाम्रो सुनाइमा आएअनुसार तपाईँ त कुलमान घिसिङको नि एकदम फेरि उहाँलाई चाहिँ पुनः नियुक्ति गर्नुपर्छ भनेर एकदम तपाईँको आवाज जोरदारका साथ अहिले उठिरहेको छ, हामीले देखिरहेका छौँ होइन। मेरो मात्रै होइन, आज 3 करोड नेपालीहरू कुलमान घिसिङको पक्षमा हुनुहुन्छ। हजुर, 3 करोड नेपालीहरू कुलमान घिसिङलाई चाहिँ नेपालको चाहिँ विद्युत प्राधिकरण प्रमुखमा चाहिँ हेडमा चाहिँ देख्न खोजिराख्नु भएको छ। तपाईँलाई पछिल्लो समयमा चाहिँ बाहिरबाट ज्यान मार्ने धम्की आयो भन्ने कुरा चाहिँ हाम्रो कानमा परेको थियो, के हो खास? ज्यान मार्ने भन्दा पनि तपाईँ चाहिँ धम्कीपूर्ण मेसेजहरू संसारका विभिन्न देशबाट हजुर मेसेज र कलहरू आउने क्रम बढ्यो हजुर होइन। पहिला मैले त्यति ध्यान दिएको थिएन यो विषयमा। जब लगातार मलेसिया, अमेरिका र कोरिया र त्यहाँकै नम्बरहरूबाट जब एक किसिमको प्रेसर क्रिएसन गर्ने जस्तो मेसेजहरू आएपछि अनि मैले चाहिँ के गरेँ भने तपाईँको चाहिँ अब तपाईँहरूलाई आफ्ना अभिव्यक्तिहरू दिनुपर्छ होइन, सत्य चाहिँ देखाउनुपर्छ भन्ने मलाई लाग्यो र म त्यो कुरा बोल्न खोजिरहेको। जस्तो हामी लिपुलेख लिम्पियाधुरा र कालापानीको पक्षमा जति बेला सशक्त आवाज उठाइरहेका थियौँ होइन, हामी हाम्रो नेसनको पक्षमा बोलिरहेका थियौँ, हामी हाम्रो राष्ट्रियताको पक्षमा बोलिरहेका थियौँ, हामी हाम्रो चाहिँ तपाईँको चाहिँ भौगोलिक अखण्डता र नेपालको संविधानको पक्षमा जति बेला हामी आवाज उठाइरहेका थियौँ त्यति बेलादेखि अनौपचारिक रूपमा चाहिँ मेसेजहरू पठाउन चाहिँ सुरु गरिएछ है। अनि विशेष त्यहाँ न्युयोर्कबाट मलाई अलिकति त्यस्तो किसिमको मेसेजहरू आयो। मैले त्यति बेला खासै ध्यान दिनँ। मलाई पहिलो मेसेज कति बेला आयो र अन्तिम मेसेज कसरी आयो भन्ने कुरा म तपाईँहरूलाई के जानकारी दिन खोज्छु। मलाई पहिलोचोटि +1 64 64 27 6321 र यो न्युयोर्कमा रजिस्टर भएको नम्बर रहेछ। त्यो नम्बरबाट चाहिँ मलाई चाहिँ पहिलोचोटि मेसेज आयो। सम्भवतः त्यति बेला कल पनि आयो। यो चाहिँ तपाईँको चाहिँ फर्स्ट टाइम 2020 6:30 ट्युजडे 7:59 AM बिहान 7:59 AM मङ्गलबार तपाईँको चाहिने होइन त्यो त्यति बेला आएको छ। त्यसमा लेखिएको छ वेयर इज बौद्धनाथ स्तूपा भनेर लेख्न खोजेको देखिन्छ यहाँ। स्टार्टिङ त्यसरी गरेको र त्यसमा भनेको छ कि होइन, त्यसमा मेसेज उहाँले कसरी पठाउनु भएको छ भने यो 2:58 PM मा 7:59 AM मा बिहान मलाई वेयर इज इट बौद्धनाथ स्तूपा भनेर यसरी मेसेज आएको छ। र त्यसपछि त्यही दिन 2:58 मा हेमराज सर प्लिज बी केयरफुल होइन, इन्डिया नेपाल क्यान गो बी केयरफुल फर चाइना होइन, नट फर इन्डिया। जति बेला हामी लिपुलेख लिम्पियाधुरा र कालापानीको आन्दोलन गरिरहेका थियौँ, नेपाल क्यान गोइङ रङ डाइरेक्सन टाइम टु अन्डरस्ट्यान्ड चाइना हेज लोन्ली फर वर्ल्ड यु नो टिबेट अकुपाइड चाइना ओभर 60 years के भनेर यो आएको यसरी छ होइन। अनि तपाईँको चाहिने अर्को के भनेको छ भने नेपाल टु इन्डिया इज गुड फर नेपाल। अब अलिकति यसको ग्रामेटिक कोड्सहरू मिलिरहेका छन् यिनी मेसेजहरूमा। टिबेट इन नेपाल फुड्स 90% कम फ्रम इन्डिया के भनेर यसरी भनिएको छ कि होइन। यो यसको भनाइको मतलब कि तपाईँ इन्डियासँग होइन चाइनासँग चाहिँ तपाईँहरू मुभमेन्ट गर्नुहोस्। इन्डिया नेपालको राम्रो साथी हो, नेपालको 90% फुड चाहिँ इन्डियाबाट जान्छ भनेर उहाँहरूले भन्नुभएको छ। अनि त्यसको चाहिँ तपाईँको चाहिने यो चाहिँ 6 महिना 30 होइन, अनि 7 जुलाईमा हुनसक्छ यो सम्भवतः। अनि जति बेला हामी यो हाम्रो नक्सा प्रकरण चलिरहेको थियो त्यति बेला चाहिँ इन्डियन च्यानलहरूले मिस्टिक गरिरहेका थिए र त्यति बेला इन्डियन च्यानलहरूलाई बन्द गर्नुपर्छ भनेर हामी आवाज उठाइरहेका थियौँ। त्यति बेला चाहिँ 7:10-20 फ्राइडे 7:30 AM मा चाहिँ होइन, हेलो सर प्लिज डोन्ट ब्यान इन्डियन च्यानल, प्लिज अन्डरस्ट्यान्ड फर नेपाल इज गोइङ रङ थिङ्किङ इन इन्डिया, चाइनिज ब्रेन वास फर नेपाल भनेर यसरी अर्को मेसेज आएको रहेछ। त्यति बेला मैले वाच नगरेका यी मेसेजहरू मेरो पर्सनल सेल फोनमा यी मेसेजहरू आइरहेछन्। प्लिज बी अवेयर फर चाइना, इफ यु लाइक चाइना यु क्यान डुइङ सम सिचुएसन इन टिबेट, नेपाल इज गोइङ रङ डाइरेक्सन
होइन भनेर भनिएको छ। नेपाल बी केयरफुल, यु गाइज गोइङ रङ डाइरेक्सन, इन्डिया इज गुड फर नेपाल, होइन यसरी भनेको छ। अनि इन्डिया इज मोर हेल्पफुल फर नेपाल। अनि अर्को चाहिँ तपाईँको चाहिँ 7/10/2020 फ्राइडे 8-9 AM मा फेरि अर्को मेसेजमा आएको छ, इन्डिया इज मोर हेल्पफुल फर नेपाल, बेटर देन चाइना, इन्डिया एक्सपोर्ट मोर देन 80% फ्रम इन्डिया फुड वाट एभर नट। मैले यसैमा रोक्न चाहेँ भनेर यसरी भनिएको छ। यो तपाईँले केही मेसेज पढिसक्नु भएको छ। यो मेसेज तपाईँले भन्न खोजेको कुरा हामीले बुझिसकेका छौँ। वास्तवमा यसरी धम्की दिने नागरिक नेपाली हुन् कि भारतीय हुन्? होइन यो त को नागरिकको मलाई थाहा पनि छैन होइन। यो नम्बरबाट बारम्बार फोन आउँछ। अनि म अलिकता हिजोको सन्दर्भ जोडौँ तपाईँलाई होइन। हिजो उनले के भने भन्दाखेरि यो त्यो नम्बरबाट थियो। हिजो मलाई चाहिँ मलेसिया, न्युयोर्क र कोरिया तीनवटा फरक फरक कन्ट्रीहरूबाट फोनहरू आयो कि सँगै आयो, एकपछि अर्को गर्दै। पहिला तपाईँको चाहिने हिजोको कुरा गर्छु, अहिले म तपाईँलाई स्क्रिनसट पनि पठाउँला। हिजो मलाई पहिलो कल आयो तपाईँको चाहिने 6:21 साँझ होइन। अनि मैले 51 सेकेन्ड कुरा गरेछु। त्यो नम्बर छ +60 11 23 39 29 61। 51 सेकेन्ड मैले कुरा गरेँ। त्यो भाषा मैले ल्याङ्ग्वेज बुझिनँ क्या होइन। फर्स्ट कल यो कति बजे आयो तपाईँको 6:21 यो चाहिँ 6:21 आयो। त्यसपछि अर्को फोनबाट तपाईँको चाहिने 6:36 फोन आयो। मैले 16 सेकेन्ड उठाएछु। त्यति बेलासम्म पनि मैले ध्यान दिन सकेको थिइनँ, कुनै नेपाली दाजुभाइको होला जस्तो लाग्यो। यो चाहिँ तपाईँको चाहिने हिजो 6:36 आयो। मैले 16 सेकेन्ड यो फोन उठाएँ। यसबाट पनि स्पष्ट ल्याङ्ग्वेज मैले बुझिनँ। यो +60 11 14 49 67 08 अर्को नम्बरबाट। यो नम्बर हामी स्क्रिनमा सार्वजनिक गर्नेछौँ। एकछिन म भन्दैछु होइन। 7:09 फेरि आएछ मिस कल आएछ। म किचनमा खाना खान गइसकेको थिएँ। दिदीले खाना बोलाउनु भयो। 7:09 मलेसिया यी लगातार यी फोनहरू आए तीनवटा फरक फरक नम्बरमा। फेरि न्युयोर्कबाट चाहिँ होइन तपाईँको चाहिने 7:09 बजेर मलेसियाको कल काटिसकेपछि न्युयोर्कबाटै 7:09 7:11 7:14 तपाईँको चाहिँ 14 तीनचोटि मलाई चाहिँ तपाईँको चाहिँ फोन गरेछ। जति बेला म खाना खाँदै थिएँ। त्यो नम्बर चाहिँ +1 64 62 40 7154 र यो न्युयोर्कको नम्बरको मेसेज फेरि त्यही तपाईँको चाहिँ 2 महिना अगाडिको प्रकृतिको चाहिँ लाग्यो कि उहाँले हिजो अलिकता धम्कीपूर्ण भाषा बोल्नुभयो क्या। त्यहाँ के भनियो भने होइन तपाईँको चाहिने यहाँ के भनिएको छ भने नेपाली पिपुल डोन्ट प्रोटेस्ट इन्डिया, इन्डियाको विरुद्धमा आन्दोलन नगर्नुहोस् तपाईँहरू होइन। इन्डिया इज गुड फर नेपाल, नेपाल इज गोइङ रङ डाइरेक्सन, बी केयरफुल, होसियार हुनुहोस् तपाईँहरू होइन। अनि यहाँ भनिएको छ क्या। अनि यस्तो भनेको छ। अनि इन्डिया इज गुड फर नेपाल अर्को मेसेज उहाँले चाहिँ हिजो कति बजे मेसेज पठाउनु छ भयो भने मलाई 6:31 बजे 6:31 चाहिँ त्यो न्युयोर्कबाट मेसेज आयो। इन्डिया इज गुड फर नेपाल एन्ड तिब्बत, नेपाल क्यान मोर रिलेसनसिप टु इन्डिया नट चाइना, वेयर इभर यु गो टु इन्डिया यु निड भिसा पासपोर्ट ओपन बार्डर। तपाईँको चाहिँ यहाँ अर्को के भनेको छ भने यिनले विनो होइन तपाईँको चाहिने इन्डिया जानका लागि अथवा इन्डियन पिपुलले नेपाल आउनका लागि भिसा पासपोर्ट र चाहिँदैन केही पनि, फ्री बाउडर छ। उहाँको धम्कीपूर्ण भाषा बुझ्नुहोस् है, साइकोलोजिकल्ली भाषा। उहाँले के भन्न खोजे हो नसोच्नुहोस् चान्चुने कुरा। खुला बाउडर छ, भिसा पनि चाहिँदैन, पासपोर्ट पनि चाहिँदैन, के हो भन्ने कुरा। यो अलिक कुटनीतिक तरिकाले उहाँले चाहिँ के गर्नुभयो भने चाइना ब्रेन वास्ड नेपाल मस्ट बी भेरी केयरफुल उहाँले भन्नुभएको होइन। यसरी भन्नुभएको छ क्या। अनि तपाईँको चाहिने अब उहाँले कल्चरल फुड के यहाँ मेसेजहरू पठाउनु भएको छ अरू होइन। अनि उहाँले चाहिँ अर्को के भन्नुभयो भने अनि त्यसपछि 3:06 AM हेर्नुहोस् है, आज बिहानको कुरा रहेछ यो। आज बिहान पनि आयो। टुडे 3:06 AM आयो र अर्को 4:04 AM पनि फेरि मेसेज आएको रहेछ होइन। प्लिज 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 भनेर एउटा नेसनको पक्षमा बोल्दाखेरि, राष्ट्रियताको पक्षमा बोल्दाखेरि होइन। एउटा न्युयोर्कबाट, कहिले कुनै बेला मलेसियाबाट, कुनै बेला हिजो राति एउटा चाहिँ तपाईँको चाहिने कोरियाबाट होइन मारिदिन्छौँ काटिदिन्छौँ भन्ने तरिकाले अब यो धम्कीपूर्ण ल्याङ्ग्वेज होइन। फेरि भिसा के अरे पासपोर्ट चाहिँदैन, भिसा चाहिँदैन, ओपन बार्डर छ, हामी जुनसुकै बेला पनि घुस्न सक्छौँ भन्ने तरिकाले जुन तरिकाले मेसेजहरू आइरहेको छन् यसले चाहिँ एक किसिमको सुरक्षा थ्रेडको चाहिँ फिल हुँदो रहेछ कि। मैले यसमा जोड्न चाहेँ आज हेमराज थापाको अनुहार पनि अलिकति मलिन छ। छैन हेमराज थापा डराएको हिजोको दिनमा बुलन्द मैले जस्ट यो यस्तो मेसेजहरू आइरहेको छ भनेर नेपालको हरेक नागरिकहरूलाई इन्फर्म मात्रै दिन खोजेको हो, बुझ्नुभयो नि। मैले आज पनि भन्छु हामीलाई इन्डियाको 1 इन्च माटो चाहिँदैन, 1 इन्च जमिन चाहिँदैन। इन्डियाको संविधानसँग हाम्रो सरकार छैन, इन्डियाको नागरिकसँग हाम्रो आज होइन पौराणिक कालदेखि वैदिक कालदेखि सम्बन्ध छ।
तर जब नेपालको राष्ट्रियताको पक्षमा प्रश्न उठ्छ, जब नेपालको ऐतिहासिक सन्धि सम्झौताले नेपालको भूभाग पारेका क्षेत्रहरूलाई कब्जा गर्न खोजिन्छ, हस्तक्षेप गर्न खोजिन्छ, जब नेपालको नक्सामाथि प्रहार हुन्छ, जब नेपालको भौगोलिक अखण्डता र राष्ट्रियतामाथि प्रहार हुन्छ, त्यति बेला छातीमा गोली थाप्न हामी तयार हुनेछौँ। तिम्रा म्यासेजहरू, तिम्रा फोन कलहरू होइन, तिम्रा चाहिँ धम्कीपूर्ण अभिव्यक्तिहरू, तिम्रा फ्री भिसा होइन, के अरे तपाईँको चाहिने पासपोर्ट र भिसा चाहिँदैन, ओपन बार्डर छ, जति बेला पनि आउन सक्छौँ भन्ने म्यासेज र कलहरू तिमीसँगै राख। राष्ट्रियताको पक्षमा हामी छातीमा गोली थाप्न तयार छौँ। बुझ्नुभयो नि? यसो भन्दै गर्दा भारत संसारको शक्तिशाली राष्ट्र बनोस् हामीलाई सरकारको विषय छैन होइन। भारतीय पक्षको पृष्ठपोषण तानेर तपाईँको चाहिने न्युयोर्कमा बसेर, मलेसियामा बसेर, तपाईँको चाहिने कोरियामा बसेर धम्कीपूर्ण म्यासेजहरू जसरी दिइराख्नु भएको छ, यसले नेपाली युवाहरूको आवाजलाई चाहिँ दबाउन सक्ने छैन। किनकि हामी स्वस्फूर्त रूपमा जागेको युवाहरू, हाम्रो भारतसँग वैमनस्यता छैन, भारतसँग रिस छैन, भारतीय नागरिकसँग हाम्रो कुनै त्यस्तो किसिमको दुश्मनी छैन। तर नेपालको भौगोलिक अखण्डता, नेपालको झन्डा, नेपालको माटो, नेपालको स्वाधीनता, नेपाली नागरिकको इच्छा चाहना विपरीत कोही गयो भने त्यसको विरोध गर्नु हाम्रो राइट हो। हामी हाम्रो माटोका लागि, हामी हाम्रो देशका लागि, हामी हाम्रो भूमिका लागि जतिसुकै बेला जुनसुकै बेला पनि लड्न चाहिँ तयार छौँ। हिजोको दिनमा माइतीघाट सडकमा राष्ट्रका लागि कालापानी लिपुलेक हाम्रो भनेर बुलन्द आवाज उठाउने हेमराज थापा सुगौली सन्धिलाई नै टेकेर कुरा गर्ने अभिव्यक्ति दिने हेमराज थापाले ती व्यक्तिहरूलाई सुगौली सन्धि पढ्न आग्रह गर्न चाहन्छ कि चाहँदैन? के जवाब दिन्छ? हामीले त हरेकचोटि भनिसक्यौँ, हेर्नुहोस् हामीसँग यथेष्ट प्रमाणहरू छन्, ऐतिहासिक दस्तावेजहरू छन्। मैले सुरुमा भनिसकेँ नि, हाम्रा ऐतिहासिक प्रमाण र दस्तावेजहरूले बोलिसकेको कुरा मात्रै हामीले मागेको। आज आएर हामीले दिल्ली मागेका छैनौँ, आज आएर हामीले तपाईँको चाहिने के अरे तपाईँको चाहिने आग्रा मागेका छैनौँ, हामीले उत्तर प्रदेश बिहार मागेका छैनौँ। हामीले यति भनेका छौँ, ऐतिहासिक सन्धि र सम्झौताभित्र रहेको नेपालको भूभागलाई यदि कसैले गिद्धे दृष्टि गार्दछ भने, कसैले आफ्ना बुटहरू बुझार्दछ भने हामी स्वाधीन भएर आवाज उठाउनेछौँ। र हामी स्वाधीन भएर आवाज उठाउँदै गर्दा, हामी हाम्रो माटोको पक्षमा बोल्दै गर्दा कसै इन्डियन एजेन्टहरूले, कुनै दलालहरूले चाहिँ तपाईँको चाहिने न्युयोर्कमा बसेर, मलेसियामा बसेर, कोरियामा बसेर हामीमाथि प्रहार गर्न खोज्छन्, हाम्रा आवाजहरूलाई बन्द गर्न खोज्छन्, हामीलाई यो धम्की दिन चाहन्छन् कि खुला बार्डर र खुला सिमाना छ, पासपोर्ट चाहिँदैन, भिसा चाहिँदैन, जुनसुकै बेला नेपालभित्र प्रवेश गर्न सक्छौँ, अन्डरस्ट्यान्ड, बी केयरफुल, होसियार होइन, प्लिज भन्ने किसिमका जुन धम्कीपूर्ण अभिव्यक्तिहरू छन्, यी अभिव्यक्तिहरूले हामी डराउने छैनौँ। यदि तिमीहरू खुला बार्डरको चुनौती दिन्छौ भने, यदि तिमीहरू होइन पासपोर्ट र भिसा चाहिँदैन, जतिसुकै बेला पनि नेपालभित्र प्रवेश गर्न सक्ने धम्की दिन्छौँ भने हामी पनि भन्छौँ हामीसँग पनि खुला बार्डर छ, हामी पनि भन्छौँ हाम्रो पनि, हामीलाई पनि भिसा र तपाईँको चाहिने पासपोर्ट चाहिँदैन, हामी जुनसुकै बेला हामी पनि प्रवेश गर्न सक्छौँ। त्यो राइट र त्यो अधिकार हामीलाई। हिजोको दिनमा भारतमै बसेर लिपुलेको र कालापानीको बारेमा जुन हिसाबले मनिषा कोइरालालाई अभिव्यक्ति दिएकी थिइन् र मनिषा कोइराला एउटा निडर भएर जुन हिसाबले भारतमै बसेर बोलेकी थिइन्, आज हेमराज थापा नेपालमै हुनुहुन्छ, नेपालकै माटोको बारेमा बोल्दै हुनुहुन्छ। यसरी अभिव्यक्ति नेपालमै छाडा दिँदाखेरि हेमराज थापाले यदि ती प्रतिगामी तत्त्वहरू सामान्य आएमा कसरी खण्डन गर्न सक्नुहुन्छ? होइन, प्रतिगामी शक्तिहरू हाम्रो सामान्यमा आउनै सक्दैन होइन। लुकेर अभिव्यक्ति दिने, धम्की दिने काम नगरौँ। सोचेको होला जमाना हिजो जस्तो छ, हिजो जस्तै नेपालको चाहिँ के अरे दरबारभित्र गएर हत्या गरौँला, मदन भण्डारीको जस्तै हत्या गरौँला, कसैको कत्लेआम पारौँला भन्ने यदि तिमीहरूले सोचेका छौ भने आज नेपाली युवाहरू बाठा भइसकेका छन्। हामी हाम्रो राष्ट्रियताको पक्षमा बोलेको, हामी हाम्रो नेसनको पक्षमा बोलेको, हामी हाम्रो भौगोलिक अखण्डताको पक्षमा बोलेको, हामी हाम्रो माटोको पक्षमा बोलेको। हामीले अघि पनि भन्यौँ होइन, हामीले नरेन्द्र मोदी मुर्दाबाद भनेका छैनौँ, हामीले भनेका छैनौँ इन्डियन जनताहरू मुर्दाबाद, हामीले भनेका छैनौँ इन्डियन नागरिकहरू मुर्दाबाद। हामीले यो मात्र भनिरहेका छौँ, एउटी विदेशी, एउटा छिमेकीले, एउटा चाहिँ उदाउँदो शक्तिले चाहिँ अर्को छिमेकीमाथि चाहिँ प्रहार गर्ने, सानो भनेर हेप्ने, अर्काको माटो कब्जा गर्ने, अर्काको भूभाग कब्जा गर्ने, अनि अर्काको माटोमाथि रजाइ गर्ने टेन्डेन्सी जुन छ, रजाइ गर्ने प्रवृत्ति जुन छ, हामीले यति भनेको हामी हाम्रो माटो छोड्दैनौँ, हामी हाम्रो भूभाग छोड्दैनौँ, हामी बरु छातीमा गोली थाप्न तयार छौँ। आऊ तिमीहरू फ्री भिसा, के अरे खुला बार्डर, पासपोर्ट चाहिँदैन, भिसा चाहिँदैन, अन्डरस्ट्यान्ड, बी केयरफुल, होसियार, प्लिज होइन, इन्डियाको विरोध नगर, तिमीहरूलाई गाह्रो हुन सक्छ भन्ने जुन किसिमका अभिव्यक्ति दिइरहेका छौ, जुन किसिमले तिमीहरू इन्डियाले नेपाललाई चाहिँ 80% फुडहरू सप्लाई गर्छ भन्ने जुन अभिव्यक्ति दिएर युवाहरूको आवाज बन्द गर्न खोजिरहेका छौ, हामी हाम्रा आवाजहरूलाई बन्द हुन दिने पक्षमा छैनौँ, बरु हामी छातीमा गोली थाप्न तयार छौँ, हामी माटोका लागि मर्न तयार छौँ। तर हाम्रा आवाजहरूलाई चाहिँ हामी दबाउने, हामी डराउने, चुप लागेर बस्ने पक्षमा छैनौँ। हामीले यो भनेका हामीलाई इन्डियाको भूभाग चाहिँदैन, इन्डियाको संविधान, इन्डियाको कानुन नियम र त्यहाँको नागरिकप्रति हामी रिस्पेक्ट गर्छौँ। तर हामी हाम्रो भूभाग यदि कसैले मिच्न खोज्दछ, हाम्रो माटोमाथि कसैले आक्रमण गर्दछ, कसैले हामीमाथि अतिक्रमण गर्दछ भने हामी त्यसको मुखतोड जवाब दिन्छौँ। हामी चाह्यो भने युद्धसम्म लड्न तयार हुन्छौँ।
आफ्नो घरको परिवार जुन हिसाबले तपाईँले अभिव्यक्ति दिनुभएको थियो योभन्दा अगाडि सिडिओ कार्यालयभित्र जुन हिसाबले अभिव्यक्ति दिनुभएको थियो तपाईँलाई केही व्यक्तिले भन्लान् पनि सोध्लान् पनि केही व्यक्तिले अभिव्यक्ति दिलान् पनि आफ्ना देशका नेताहरूलाई गाली गर्दाखेरि आफ्ना देशका नेताहरूको खण्डन गर्दाखेरि बम पट्काउँछु यो पट्काउँछु भन्ने तर अहिले भारतलाई त जुन हिसाबले धम्की आयो उहाँलाई त दरिलो जवाब भनिसके तिमी हामीलाई खुला बाउडरको चुनौती दिन्छौ भने तिमी हामीलाई पासपोर्ट चाहिँदैन भिसा चाहिँदैन भन्छौ भने हामीलाई पनि खुला बाउडर छ हामीलाई पनि पासपोर्ट र भिसा चाहिँदैनौँ नेपालभित्र आएर ठोक्ने योजना तिम्रो छ भने भारतमै गएर ठोक्ने योजना हाम्रो पनि हुनसक्छ होइन मैले भनिसकेँ रिपुलेख लिम्पियाधुरा कालापानी र नेपालको भूभागका लागि हामी जस्तो सुकै युद्ध लड्न तयार छौँ हामी सिमानामा जङ्गे पिलर बनेर उभिन तयार छौँ बुझ्नुभयो नि यो राष्ट्रियताको सवालमा हो यो देशको सवालमा यो माटोको सवालमा हो मेरो व्यक्तिगत कुराका लागि होइन यो देश रह्यो भने हामी रहन्छौँ नेपाल रह्यो भने हामी नेपाली रहन्छौँ नेपालको झन्डा रह्यो भने हामी रहन्छौँ एकजना म व्यक्ति रहनुले नरहनुले कुनै प्रभाव त्यस्तो असर पर्दैन तर जति नेपाल नरहनुले प्रभाव पर्दछ त्यसकारण हामी पहिला चाहिँ आज पनि भन्छौँ इन्डियन पिपुलसँग हाम्रो कुनै दुश्मनी छैन जनतासँग नागरिकसँग त्यहाँको संस्कार र संस्कृतिसँग हाम्रो के दुश्मनी र के वैमनस्यता के वैभाव होइन हामी जब हाम्रो भूभागमाथि अतिक्रमण हुन्छ मैले भनिसकेँ हामी सिमानामा जङ्गे पिलर बन्नेछौँ जङ्गे पिलर बनेर उभिनेछौँ भनिसकेपछि त्योभन्दा ठुलो च्यालेन्ज र चुनौती अर्को के हुन्छ पछिल्लो समयमा जसरी नेपालको झन्डा जलाइएको छ सँगसँगै अभियन्तामाथि यस्तो धम्कीहरू आइरहने क्रम जारी छ जसले राष्ट्रका बारेमा बोल्छ जसले राष्ट्रको बारेमा चिन्तन गर्छ त्यो व्यक्तिलाई भनौँ न विभिन्न तरिकाले आक्रमण गर्ने प्रक्रिया जारी छ यो हेरिरहँदाखेरि पछिल्लो आउने समयलाई के देख्नुहुन्छ यहाँले केही पनि च्यालेन्जिङ छ च्यालेन्जिङलाई फेस गर्नुपर्छ चुनौतीको जसले सामना गर्न सक्दछ ऊ बाँच्छ सर्भाइभल अफ द फिटेस्ट पढेको मान्छे हो क्या म डार्विनिज्म होइन चार्ल्स डार्विनका तपाईँका चाहिँ इभोल्युसमका कुराहरू हामी पढ्ने मान्छे हो जसले चाहिँ फिटेस्ट गर्न सक्छ वातावरणसँग जो सर्भाइभ गर्न सक्दछ ऊ बाँच्दछ होइन डाइनोसर संसारको सबभन्दा शक्तिशाली जनावर थियो डाइनोसर यो संसारको सबैभन्दा शक्तिशाली जनावर थियो समय र सिचुएसन अनुसार चल्न सकेन डिसापियर भयो हामीलाई आएका धम्की हामीलाई आएका कल हामीलाई आएका मेसेज हामीलाई आएका चाहिँ ख्याल गर्नुहोस् केयर गर्नुहोस् होइन खुलो फ्री बाउडर छ जुनसुकै बेला आउन सक्छौँ पासपोर्ट चाहिँदैन भिसा चाहिँदैन भन्ने जुन धम्कीपूर्ण अभिव्यक्तिहरू आइरहेका छन् यसले के देखाउँछ भने च्यालेन्जिङ छ हामी हाम्रो माटोका लागि हामी हाम्रो देशका लागि हामी हाम्रो नेसनका लागि हामी हाम्रो झन्डाका लागि हामी बुद्ध र सगरमाथाका लागि हाम्रो वीर इतिहासका लागि जुनसुकै हदमा जान तयार छौँ होइन च्यालेन्ज दिनेहरूलाई न्युयोर्कमा लुकेर नदेऊ च्यालेन्ज मलेसियामा लुकेर च्यालेन्ज नदेऊ कोरियामा लुकेर च्यालेन्ज नदेऊ जति बेला तिम्रा पुर्खाहरू अङ्ग्रेजका गुलाम थिए नि त्यति बेला हाम्रा पुर्खाहरू नाङ्गै भोक्कै लड्थे नालापानी र देउथलका युद्धहरूमा त्यो वीर इतिहास बोकेका हामी मान्छेलाई आज म्यासेजमा धम्की दिएर च्यालेन्ज दिएर चुनौती दिएर फेरि के अरे बाउडर ओपन छ होइन भिसा चाहिँदैन पासपोर्ट चाहिँदैन हामी तिमीलाई खाना दिन्छौँ होसियार रहनुहोस् नत्र जे पनि हुनसक्छ भन्ने धम्कीपूर्ण अभिव्यक्तिहरू दिनेहरूलाई हामी कुनै आजाद होइन अथवा कुनै गुलाम देशका नागरिक थिएनौँ आजाद नेपालका हामी नागरिक हो आज पनि हाम्रो माटोका लागि आज पनि हाम्रो भूमिका लागि आज पनि हाम्रो झन्डाका लागि हामी जस्तो सुकै कदम पनि चाल्न तयार छौँ तपाईँलाई यो लाग्दैन नेताहरूलाई जसरी धम्की दिएर डराछन् त्यसरी अहिलेका युवाहरू डराउँछन् जस्तो लाग्छ होला नि त उहाँहरूलाई किन डराउने के बिगाडेका छौँ हामीले के गलत बोलेका छौँ हामीले के गरेका छौँ आफ्नो देशको माटोका लागि बोल्न नहुने उसलाई लद्दाख प्यारो हुने जम्मू कश्मीर प्यारो हुने गलान घाटीहरू प्यारा हुने अनि हामीलाई हाम्रो लिपुलेख लिम्पियाधुरा र कालापानी त्यत्तिकै छोड्दैनन् जस्तो लाग्छ हाम्रा नवलपुर र सुस्ताहरू त्यत्तिकै छोडिएलान् पशुपति नगरहरू त्यत्तिकै छोड्दैनन् जस्तो लाग्छ उनीहरूलाई खबरदार हामीले पनि राष्ट्रवाद सिकेका छौँ हामीले पनि नेपोटिज्म सिकेका छौँ संसारको मै हुँ भन्ने शक्तिशाली राष्ट्र अमेरिकालाई ल्याटिन अमेरिकी कन्ट्रीहरूले जसरी धुल चटाउँछन् जसरी गन्दैनन् नि भोलि कुनै दिन दक्षिण एसियामा भारतले एक्लिनु पर्ला कुनै दिन पाकिस्तानको चाहिँ टाढा हुनु पर्ला नेपालको श्रीलङ्काको भुटानको र बङ्गलादेशको टाढा हुनु पर्ला त्यति बेला के गर्छौ भारत त्यसकारण छिमेकीहरूमाथि गिद्ध दृष्टि नगाड होइन धम्काएर त्रासमा राखेर त्रासपूर्ण मेसेजहरू पठाएर नेपाल र नेपाली नागरिकहरूलाई आवाजहरू बन्द गर्ने नेपाल र नेपाली नागरिकहरूको मुखमा ताला लगाउने यदि कसैले सोच्दछ भने त्यसलाई नेपालको हरेक युवाले नकाम पारिदिनेछन् र हामी त्यो बाटोमा छौँ पछिल्लो समयमा तपाईँहरू जस्ता अभियन्तामाथि जनताले एउटा विश्वास गरेका छन् तपाईँहरूलाई पनि यस्तो धम्की आउने गरेका छ र नेताहरू पनि यही धम्कीले डराए कतिपय गुलामी बने भन्ने छ जनतालाई कसरी विश्वास पार्नुहुन्छ हामी निडर भएर हामी डराउँदैनौँ हामीले कसैको केही बिगाडेका छैनौँ अनि डराएका नेताहरू हामी बिच के फरक किन डराउने मर्नु नै हो नि भोलि मर्ने हो नि एक दिन युनिभर्सल ट्रुथ हो नि सत्य हो नि यो कुरा तपाईँ हामी सबै एक दिन मर्ने हो चोरी हामीले गरेका छैनौँ
कसैमाथि आणविक बम हामीले प्रहार गरेका छैनौँ, कसैमाथि कालोबजारी गरेका छैनौँ, कसैमाथि नाकाबन्दी हामीले लगाएका छैनौँ। हाम्रो भूभाग हाम्रो आँखा अगाडि हामी खोसिन दिने छैनौँ। हामीले सिकेको यही हो, हामीले जानेको यही हो। हाम्रो इतिहासले, हाम्रा पुर्खाहरूले हामीलाई यो नासो हस्तान्तरण गरेको हो। यो देश हामीले लडेर यो देश बचायौँ, अब तपाईँहरू बचाउनुहोस्। त्यसकारण हामी हाम्रो देशका लागि कसैसँग झुक्ने छैनौँ, कसैको गुलामी गर्ने छैनौँ, कसैका पाउमल्य छैनौँ। हामी जबसम्म जनताको बिचमा रहन्छौँ, यति पनि भन्छु, जबसम्म नागरिकको बिचमा रहन्छौँ, जबसम्म हामी सत्य बोल्छौँ, तबसम्म हाम्रो यति किन्छ रौँ पनि कसैले हल्लाउन सक्ने छैन। हिजो मात्रै तपाईँले लाइभ आएर एक किसिमको अभिव्यक्ति दिनुभएको छ। पछिल्लो समयमा कुलमान घिसिङका बारेमा धेरै अभियन्ताहरूले बोल्दै हुनुहुन्छ। कुलमान घिसिङ पनि एउटा निडर व्यक्ति हुन्, उहाँलाई पनि यस्ता थुप्रै धम्की आयो होला, जबकि नेपाललाई नै अँध्यारोबाट उज्यालोतिर धकेलेका छन्, उज्यालोतर्फ लगेका छन्। वास्तवमा कुलमान घिसिङलाई चाहिँ हजुरले कसरी निहालेर हेर्नु भएको छ? कुलमान घिसिङ नेपालका लागि चाहिने मान्छे हो। म रेस्पेक्ट गर्न चाहन्छु उहाँलाई, यो मेरो स्याल्युट हो। म धेरै कसैलाई नगन्ने मान्छे अथवा नेताहरू लिडरहरूलाई चाहिँ मान्दै नमान्ने मान्छे हो। तर जसले 17 घन्टा लोड सेडिङबाट नेपालको नागरिकहरूलाई मुक्ति दिनुभयो, जसले 17 घन्टा लोड सेडिङबाट चाहिँ नेपालको जनतालाई उज्यालो दिनुभयो, 9 अर्ब रुपियाँ घाटामा गएको विद्युत प्राधिकरणलाई 11 अरब रुपियाँ फाइदामा पुर्याउनु भयो, त्यो मान्छेलाई एकचोटि नेपालको हरेक नागरिकले 3 करोड नेपालीले चाहन्छन्। 3 करोड 4,000 पपुलेसन पुगेको छ अरे नेपालको अहिले। ती साना बच्चाहरू अब त्यो होइन थाहा नपाएकाहरूलाई थाहा नहोला, तर हरेक नागरिक चाहिँ कुलमान घिसिङको रेपुटेसन चाहन्छन्। र नागरिकको मतको यदि सरकारले कदर गर्दछ, जनताको इच्छा चाहना र भावनाको कदर गर्दछ भने कुलमान घिसिङको रेपुटेसन हामी चाहन्छौँ, हुनुपर्छ। जस्तै कुलमान घिसिङलाई फेरि नियुक्ति गर्नुपर्छ भनेर जुन हिसाबको दबाब अहिले सामाजिक सञ्जालमा दिइएको छ, के सरकारले सुन्ला? सुन्नुपर्छ। जनताको सरकार हो भने सुन्नुपर्छ, नागरिकहरूको सरकार हो भने सुन्नुपर्छ। मतदाताहरूको इज्जत गर्ने, यदि राम्रो काम गर्ने मान्छेलाई पुरस्कृत गर्ने मनोविज्ञान सरकारले पाल्दछ भने सुन्नुपर्छ। मेरो आग्रह छ, जसरी जनार्दन शर्मा प्रभाकरले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाउनु भएको थियो, तिनै जनयुद्ध लडेका आज वर्षमान पुग्नु। तपाईँलाई थाहा छ, ऊर्जा मन्त्री हुनुहुन्छ उहाँले नागरिकको इच्छा, जनताको इच्छाको कदर गर्दै कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको प्रमुख बनाउनुपर्छ र जनताको मन जित्नु पर्दछ भन्ने चाहिँ आग्रह छ। यदि त्यसो गरिएन भने ठाउँ ठाउँमा बहिष्कृत हुनेछन्, ठाउँ ठाउँमा चुनाव हार्नु हुनेछ उहाँहरूले, ठाउँ ठाउँमा ढुङ्गामुढा गरेर जनताले नलखेट्ला गर्न सकिँदैन। हामी पनि त्यसको अग्र मोर्चामा हाम्रो च्यालेन्ज झेल्न, हाम्रो चुनौती झेल्नका लागि सरकारले तयार रहेर बस्दा हुन्छ। तर व्यापारीहरू त रिसाउला नि फेरि। व्यापारी रिसाए हामीलाई के मतलब? हिजो पनि त रिसाएका थिए। व्यापार बढ्दैन नि त उहाँहरूको। कसको? फेरि हामीलाई तपाईँलाई के व्यापारको माया लाग्यो हो कि उज्यालो चाहियो हो कि तपाईँलाई पनि कसैले कमिसन दिएको छ? इन्भर्टर व्यापारहरू, थुप्रै व्यापारहरू, जेनेरेटर, इन्भर्टर, सोलरका व्यापारीहरू फर्किएका छन्, बिचैलियाहरू लागिरहेका छन्, सुटकेसमा करोडौँ रुपियाँ भरिरहेका छन्, मेरियट होटलमा मिटिङहरू बसाइरहेका छन्, शक्ति केन्द्र धाइरहेका छन्। धाउँदै गर साथीहरू, के फरक पर्छ? तिमीहरू जस्ता काला बजारी र बिचैलियाहरूको मुटु कुलमानले कमाइसके, सडकबाट हामी कमाउँछौँ। तिमीहरूका इन्भर्टर र जेनेरेटरका गोदाममा आगो हाल्न नपरोस्। तपाईँ किन्ने सक्नुहुन्छ त? म किन्दिनँ, म किन्नु सक्नुहुन्छ। अनि किन व्यापारी रिसाए तपाईँलाई के मतलब? म र आत्महत्या गरे हुन्छ बाँच्ने, इन्भर्टर नबेचेर जीवन चल्दैन भने आत्महत्या गर न, जेनेरेटर चलाएर के अरे नबेचेर जिन्दगी चल्दैन भने आत्महत्या गर्नुहोस्। होइन तिमीहरूको कालो के भयो त भने 2-4 जना चाहिँ यमराजहरू, 2-4 जना कौरवहरू, 2-4 जना कंशहरू, 2-4 जना दलाल र बिचैलियाहरू चाहिँ धुलो टकटक्याएर बसेर पैसाका सुटकेस बोकेर लागे भन्दैमा 3 करोड नेपाली डराउँछन्? डराउँदैनन् नि। सडकबाट उठाएर पञ्चेबाजा बजाएर लगिन्छ कुलमान घिसिङलाई विद्युत प्राधिकरणको त्यो अफिसमा। बुझ्नुहोस् तपाईँ यसरी, त्यसकारण नडराउनुहोस् तपाईँ। कुलमान कुलमान घिसिङलाई हटाएर कुन व्यक्तिलाई राख्छ होला सरकारले जस्तो लाग्छ हजुरलाई? कसैलाई पनि राख्दैन, कुलमान घिसिङलाई नै राख्छ अहिले, यति बुझ्नुहोस्। अरू कसैलाई राख्यो भने विद्रोह हुन्छ, यहाँ आन्दोलन हुन्छ, कारबाही गर्छन् जनताले सडकबाट। सरकारको निर्णय त मान्नु पऱ्यो नि त तपाईँ। बोले किन मान्ने? गलत निर्णय सबै मान्ने। अनि त 70 करोड काण्ड मान्नु पऱ्यो, वाइट बडी मान्नु पऱ्यो, निर्मला पन्तका बलात्कारी र हत्याराहरूलाई मान्नु पऱ्यो, होइन यति ओम्नीहरूलाई मान्नु पऱ्यो, होइन अनि कोरोनाको 10 अरबलाई मान्नु पऱ्यो, सबै मान्नु पऱ्यो नि त। झन्डा केक काटेकाहरू मान्नु पऱ्यो, सरकारका निर्णय मान्ने हो भने त किन मान्ने? हामीले मान्न आवश्यकै छैन। जसरी सामाजिक सञ्जालमा सामाजिक अभियन्ताहरूले जुन हिसाबले कुलमान घिसिङप्रति आफ्नो अभिव्यक्ति दिइरहेका छन्, एक हिसाबले सामाजिक अभियन्ताहरूले पनि दिएका छन्, हामी जस्तो नागरिकले पनि दिएका छौँ, एक हिसाबले सपोर्ट गरिरहेका छन्। केही मान्छेहरूले अलिकति आक्रोश पोखेका छन्, यो के मजाक गरे होला, किन मान्छेहरू व्यक्तिको पछि लाग्यो होला भनेर उहाँलाई के भन्नुहुन्छ? व्यक्ति होइन, प्रवृत्तिको पछि लाग्यो हामी। कुलमान घिसिङ प्रवृत्तिको पछाडि हामी चाहन्छौँ कुलमान घिसिङको जस्तै तपाईँको चाहिँ अरू मान्छेहरू प्रधानमन्त्री 2 चोटि बनुन्, 3 चोटि बनुन् भनेर आवाज उठ्न सकोस्। हामी चाहन्छौँ शिक्षामा कुलमान घिसिङ जस्ता मान्छे हुन्, स्वास्थ्यमा हुन्, तपाईँको चाहिँ पर्यटनमा हुन्, कृषिमा हुन्,
होइन मेडिसिनमा हुन्, हरेक क्षेत्रमा त्यस्ता व्यक्तिहरू जन्मिन्, प्रवृत्ति यो टेन्डेन्सी हो। सम्भवतः इतिहासमा पहिलो होला कि कुलमान घिसिङको पक्षमा मान्छेले यसरी आवाज उठाए। एकजना व्यक्ति, एकजना कर्मचारीका लागि मान्छेहरू सडकमा आउन तयार छन्, एकजना कर्मचारीका लागि मान्छेहरू जे पनि गर्न तयार छन् भनेपछि कसरी मन जित्नु भएको होला उहाँले? होइन, राष्ट्रपति 2-2 चोटि हुने, 3-3 चोटि हुने, प्रधानमन्त्री 4 चोटि हुने, मन्त्री 9 चोटि हुने, होइन, उनीहरूले जे पनि गर्ने, मनपरी गर्ने, ठग्ने, लुट्ने, होइन, भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्नलाई 10औं चोटि चुनाव लड्ने, करोडौँ खर्च गर्ने, अनि एकजना कर्मचारी जसले न सरकारले बनाइदिएको न मिडियाले हिरो बनाएको कुलमान घिसिङलाई काम गरेर हिरो हुनुभएको, त्यो मान्छेलाई चाहिँ बनाउनुपर्छ प्राधिकरण प्रमुख एकचोटि भनेर नागरिकले आवाज उठाउँदाखेरि नसुन्ने भन्ने हुन्छ। सर, केही व्यक्तिले अभिव्यक्ति दिएका छन् परिचालित गरेर कुलमान घिसिङले पदको लागि अभियान मेरो भेटै भएको छैन। सामाजिक अभियन्तालाई के गर्यो मलाई थाहा छैन। म टियुको विद्यार्थी हुँ, एकजना नर्मल विद्यार्थी हो, मेरो भेट पनि भएको छैन। त्यस्तो केही छैन, मेरो भेट पनि भएको छैन, मेरो फेसबुकमा साथी पनि हुनुहुन्न, नम्बर पनि छैन उहाँको, होइन। अनि विद्युत प्राधिकरण कहाँनिर छ मलाई त्यो पनि थाहा छैन। तर उहाँको काम, उहाँको चाहिँ उज्यालो, जुन बिजेलुमा हामी युनिट चलाउँछौँ, इन्टरनेट चलाउँछौँ, भिडियोहरू हेर्छौँ, होइन, पढ्छौँ बुकहरू, त्यो उहाँले हामीलाई दिएको हुनाले म उहाँको पक्षमा हो। एकजना विद्यार्थी, एकजना नागरिक, देशको मान्छे हुनुको नाताले त्यो दियो खायो खुवायो भन्ने कुरा जसले त्यसरी गर्छन् नि, हो, जसले भने नि तिनीहरू दिइरह होला कि सरकारलाई यो कुलमानलाई हटाइदिउँ न भनेर कालो सुटकेसमा पैसा दिनेहरूले कुलमानलाई त्यो आरोप लाउने, हिलो छ्याप्न मिल्छ। मैले यसमा जोड्न चाहेँ, कुलमान घिसिङले पनि अहिले भनौँ न विभिन्न मिडियाहरूमा आफ्नो अभिव्यक्ति दिइराखेका छन्, आफ्नो कार्यकालको बारेमा र आफ्नो सङ्घर्षका बारेमा केही कुराहरू अभिव्यक्ति दिइराखेका छन्। वास्तवमा कुलमान घिसिङको जीवनी हेर्दाखेरि तपाईँलाई के लाग्छ? होइन, एउटा मान्छेले चाह्यो भने सक्दो रहेछ। एउटा असल मान्छे, राइट म्यान राइट पोजिसन भन्छ नि, होइन, सही मान्छे सत्य त्यो पदका लागि सही उपयुक्त पात्र चयन हुनुपर्छ, पात्रलाई राख्नुपर्छ भन्ने छ नि, होइन। त्यसकारण कुलमान घिसिङ एउटा निस्वार्थ देशका लागि काम गर्ने, होइन, र अरू धेरै मान्छेहरूले कुलमान घिसिङबाट सिकुन् कि कसरी काम गर्न सकिँदो रहेछ भन्ने कुरा यो चाहिँ मैले भनेँ। जनताको पनि एउटा माग छ, तपाईँहरू सामाजिक अभियन्ताहरू कुलमान घिसिङ सामाजिक अभियन्ता नभन्नु न, म होइन भनेकै सामाजिक अभियन्ता, म विद्यार्थी हुँ। जस्ता व्यक्तिहरू सबै एक ठाउँमा आउनु पर्यो भन्ने सबै गुनासो छ, के भन्नुहुन्छ? ठिक छ, जो सामाजिक अभियानहरू चलाएर बसिराख्नु भएको छ, जो समाजसेवा गर्नुभएको छ, उहाँहरू एक ठाउँमा आउँदै गर्नुहोस्, होइन। म अहिले विद्यार्थी हुँ, पढ्दै गर्छु, होइन, पढ्दा भोलि चाहिँ त्यो अभियान राम्रो बन्यो भने म पनि जोडिउँला। तर मेरो पनि आग्रह के छ भने जो अभियान चलाएर बस्नुभएको छ, जो भ्रष्टाचार विरुद्धका अभियान चलाएर बस्नुभएको छ, जो सामाजिक अभियान चलाएर बस्नुभएको छ, उहाँहरूले एक ठाउँमा आउनैपर्छ। कार्यक्रमको अन्तिममा छौँ, जसरी हजुरलाई हिसाबले धम्कीपूर्ण आएको छ, होइन, यस्तो केही कुराहरू खण्डन गरिसक्नु भएको छ, पछिल्लो समयमा यो बढ्दो क्रममा रहेको छ र देश कता कता विखण्डतिर जाने हो कि भन्ने एउटा सबैको, हामी त्यसलाई जान दिँदैनौँ। यो देशको चिन्तन पनि छ, यो देश हाम्रो हो, तपाईँको हो, मेरो, हामी सबैको। नेपाल प्यारो छ, नेपाल नेम प्यारो छ, झन्डा प्यारो छ, बुद्ध प्यारा छन्, सगरमाथा प्यारो छ, राष्ट्रियता प्यारो छ, होइन। नेपालको क्षेत्रफल निशानी छाप हामीलाई सबै प्यारो छ र यति सुन्दर, शान्त, विशाल, प्राकृतिक रूपमा सौम्य देशलाई कुनै पनि हालतमा हामी विखण्डनतिर जान दिँदैनौँ। हामी के सेक्रिफाइस गर्नुपर्छ, हामीले के त्याग गर्नुपर्छ, हामी त्याग गर्न तयार छौँ, होइन। त्यसकारण कुनै पनि हालतमा यसलाई चाहिँ हामी गलत दिशा र गलत बाटोमा जान दिँदैनौँ। बट वी हेभ अ बिलिभ, हामी चाहिँ एउटा सुन्दर, समुन्नत र तपाईँ हाम्रो सपनाले भरिपूर्ण एउटा होसपूर्ण नेपाल बनाउने बाटोमा हामी छौँ। त्यो बन्छ। धन्यवाद, नमस्कार, जय देश।